guys, welcome back to my channel. आज चाहिँ म सानमम्मीको घरमा आएर हैन यहाँ तरुल खाँदै हुनुहुन्छ सानमम्मी हैन अब माघे संक्रान्तिको लागि अनि त्यही भएर चाहिँ म यहाँ भिडियो गर्दिम भनेर आइराछु छु हैन हाम्रो चाहिँ तरुल यसरी रोपेको छ यस्तो यो जस्ताहरू लगाएर अनि त्यसको लागि चाहिँ हामी यहाँ सधैँ माघे संक्रान्तिको लागि हैन सबैजना खाना आउनु होला सबैजना किन्न पनि आउनु होला यहाँ टन्नै छ टन्नै छ हैन अर्गानिक हो किन्न पर्दैन अलिअलि आउनु आउनु दाइ ल ल पानी छैन खोला जा दाइ चाहिँ त्यसो नभन्नु यहाँ चाहिँ हामीले यति तरुल भेटेको छ भाइ 1 किलो त होइन भरे आधा किलो हुन्छ यो चाहिँ हैन अब अर्को झाङ खन्दै हुनुहुन्छ सानमम्मी अब हामी चाहिँ देखाउँछौँ है त हजुरहरूलाई हेर्नु होला राम्रोसँग सानो झाङ थियो खाने भए आउनु होला हाम्रो घरमा माघे संक्रान्तिको दिनमा यो हो ल है हाम्रो यहाँ तरुल खाने कार्यक्रम हुँदैछ यहाँ ठुलो छ रे ठुलो भेट्यो रे कहाँ भेट्यो खै यो हो र त गाइस ल साढे पाउने आधा किलो साढे पाउने आधा किलो है यस्तो पार हान्न यस्तो पार ए यहाँनेरि रहेछ ल हेर्न सक्नुहुन्छ हजुरहरूले तरुल चाहिँ यस्तोमा रोपेको छौँ हामीले यसरी गरेर किन पछि खन्ने ल हामीलाई चाहिँ एउटा झाङ भयो भने पुग्छ त्यही भएर चाहिँ हामी एउटा मात्रै खन्न लागेको छौँ अर्को चाहिँ अलि पछि रोप्न पर्छ बाबु यो टुप्पो गरेर खै टुप्पो यसको हेलो गाइस तरुल आउँदै हुनुहुन्छ तरुल आउँदै यस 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 वाउ तरुल रे ल रमै राम्रो छ है तरुलको हजुर यो कपालेको रमै हजुर यो कति कपाल हेर्नुहोस् हजुर यस्तो अर्गानिक यो चाहिँ के तरुल हो यो आन्टी तरुल ए त्यस्तो नहुनुहुन्छ यो चाहिँ के तरुल होला यो जुन तरुल वन तरुल हो र हैन हात्ती पाइले यो चाहिँ ल गाई चाहिँ यो चाहिँ हात्ती पाइले तरुल रे हैन अझै यहाँ सानमम्मी खाँदै हुनुहुन्छ यसको यो बिउ हो बिउ टाउको हुन्छ बिउ त टाउको हुन्छ माथिको जिलो हैन रोप्दिनु पर्छ खै त के ठुलै खै त हाम्रो भाउजू आउनु भएन माइलो आमाको त 8 किलोको थियो रे अस्ति भने हैन सबै त खै थाहा छैन मलाई त यहाँ माटो नि हुनु पर्यो नि हैन माटा रोप्नु पर्यो देखो न गाइस देखो न गाइस देखो न यहाँको टाउको अर्को नि खन्दिने यो यतिकै उसार्दै यो हुन्छ अर्को नि खन्ने कि नखन्ने माघे संक्रान्तिको तयारी अनि पछि खाने भइहाल्यो नि यो अहिले खानुहुन्छ पछि यो त तरुल चाहिँ यो त्यो माथिको दाइ दिएका त्यो निलो तरुल हो ल यो चाहिँ हाम्रो सानमम्मीको घर हो नाला यहाँ बेच त छेउपट्टिको झाङ चाहिँ नखन्ने है तरुल खान पाएर चाहिँ मक्ख हुनुहुन्छ है हाम्रो सानडेडी छोरी कत्रो रहेछ यहाँ ओ दुईटा दाममा छ अलि उ यताको उतार्नु यता कुब्रो यता ए त्यहाँ काटेर नि जिरो नि हो त्यतैनेरि छ जस्तो छ त जिरो त हैन रोप्नुपर्छ दुईटा गाछ छ ओ माइ गॉड ल तरुल है तरुल राम्रो हुँदो रहेछ यसरी रोप्यो नि हैन त किन नहुनु नि खन्न नि सजिलो बुलाल छिरा न नि यो त ठुलो छ तरुल हेर्न आउनु ए कत्रो नआइसकेर हाम्रो पुगिसक्यो यति भए पुग्छ अब
निक्ले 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 ए ला त्यो त हुन्छ क्या हामी यहाँ खजना खोज्दैछौँ माघे सङ्क्रान्तिको खजना खतरा लिँदै हो नि त मान्छे खुट्टा बच्चो लानुभयो भाउजूले स्वागत छ मेरो भिडियोमा ए नभाग्नु न भाउजू नभाग्नु ल तरुल हेर्न मान्छे आउँदै हुनुहुन्छ ल हेर्नु यहाँ तरुल हेर्नुको लागि दर्शकबिनहरू आउँदै हुनुहुन्छ ल एक झाङ तरुलको यति रे एक झाङको यति ल तरुल साउनी चाहिँ उहाँ हुनुहुन्छ है जम्मा 100 रुपियाँ कति सस्तो हो आन्टी तपाईँकोमा त म सस्तै दिन्छु हजुर मैले दुःख नगरिकन रोपेको यसरी यसरी रोपे दिदीको घर पनि छ त्यहाँ माथि ल अब हामी एकछिनमा भेट्छौँ यस्तो राम्रो फली छ है कति राम्रो फलेको ल ल साउनी जानुभयो है साउनी जानुभयो साउजी चाहिँ यता हुनुहुन्छ साउजी चाहिँ यता हुनुहुन्छ हो हो अरे हो ल देखो न तरुल देखो न सबैलाई बोलाएको छ एउटा चाहिँ जुङ्गे तरुल छ होइन एउटा चाहिँ राम्रोवाला रातोवाला तरुल छ हाम्रो चाहिँ होइन गाइज बिउ चाहियो नि सम्पर्क गर्नु होला बिउ चाहियो भने लिन आउनु होला हाम्रो घरमा तरुल आउनु भाउजू यहाँ भाउजूलाई चाहिँ लाज लाग्यो अरे होइन यस्तो लजावती भाउजू भएर नि हुन्छ त भाउजू लुकमा लाउनु भएछ है भाउजू चाहिँ राम्रै आउनु भएछ कि राम्रै आउनु भएछ ल हेर्नु यहाँ यस्तो राम्रै आइरहनु भएको छ ल ठिक छ ल बल्ल हेलो भन्नुभयो मेरो भाउजूले बक्कु लाने छ भन्नु न बुहारीको माइतीबाट लिएर गरौँ हाम्रो यहाँ बक्कुला पनि खाने भएर आउँछ होला गाइस ल बक्कुला गाइस बक्कुला यहाँ चाहिँ यत्रो धेरै लप्सी पनि छ हामीले खट्टी मिठी बनाउँछ ल हामी चाहिँ खट्टी मिठी बनाउँछौँ अनि त्यसपछि देखाउँछौँ है देखाउँछौँ कि देखाउँदैन चाहिँ थाहा छैन हामीलाई ल अब चाहिँ मेरो चाहिँ म चाहिँ हिजो आएको थिएँ होइन मैले भन्नै बिर्सिछु म चाहिँ हिजो दाइको बर्थडेको लागि आएको थिएँ अनि त्यही भएर चाहिँ आज यतै भएको भएर अब यतैबाट अफिस जान्छु अनि त्यही भएर बर्थडेको जाने कुराहरू डल्लै छ माछा हो यो फुलहरू छ हिजो खिच्न भ्याएनौँ होइन अनि त्यसपछि आज चाहिँ ठ्याक्क तरुल खानु भएको रहेछ अनि यस्तो बनाइदिउँ न त भनेर चाहिँ हामीले चाहिँ बनाएको होइन अब चाहिँ ल बाई बाई अब चाहिँ म अफिस जान्छु केही न केही कुरा ओके गाइज आजको भिडियो चाहिँ यहीँसम्म म चाहिँ तरुल सरुल खनेको भिडियो सिडियो गरेर चाहिँ खाना खाएर दाइले मलाई अफिस पुऱ्याइदिनु भयो राम्रोसँग हेरिदिनु होला के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला बाई गाइज सी यू इन नेक्स्ट भिडियो